आज पौष 5 गते बिहीबार साताको अन्तिम कारोबार दिन आजको सेयर बजारमा भने गिरावट आएको छ। 4 दिन लगातार ठूलो अङ्कले बढेको बजारमा आज भने करिब 33 अङ्कको गिरावट आएको हो। 32.77 अङ्कले घटेर नेप्से इन्डेक्स 2109 बिन्दु आसपासमा आइपुगेको छ भने कारोबार रकम पनि 6 अर्ब 27 करोडभन्दा बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केवल स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो लिनको लागि सबै रेस्पेक्टेड अडियन्सहरुमा निवेदन गर्न चाहन्छु। र आइतबारदेखि बुधबारसम्म नेप्से एनालाइसिस तथा नेप्से लाइभ सिरिजमा उपस्थित हुन नसकेकोमा सबै अडियन्सहरुमा सरी पनि भन्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज 4 दिनको लगातार वृद्धिपछि आज भने नेप्सेमा एउटा बेयरिश क्यान्डल बनेको छ। बेयरिश इनगल्फिङ टाइपको क्यान्डल बनेको छ। हिजोको क्यान्डललाई चाहिँ कम्प्लिटली इनगल्फ गरेको छ आजको क्यान्डलले। कारोबार रकम 6 अर्ब 27 करोड, धेरै राम्रो कारोबार रकम छ। अहिले पछिल्लो समय मार्केटमा 5 अर्बभन्दा बढीको कारोबार आइरहेको छ। धेरै सकारात्मक रूपमा लिन सकिन्छ यो कुरालाई। र आजको क्यान्डल चाहिँ एउटा बेयरिश क्यान्डल बनेको छ। यो यसरी तेज बढेको बजारमा यो कम्प्लिटली बेयरिश इनगल्फिङ क्यान्डल बने पनि यसलाई चाहिँ सकारात्मक रूपमा नै लिन सकिन्छ। आजको यो क्यान्डललाई चाहिँ नर्मल करेक्सनको रूपमा पनि विश्लेषण गर्न सकिन्छ। इम्पल्सिभ राइज भएपछि करेक्सन नर्मल हुन्छ। अब इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुवाती चरण केही थोरै माथि गए पनि, हिजो गए भन्दा थोरै माथि गए पनि माथितिर टिक्न सकेन र सुरुवाती चरणमा नै केही मार्केट फल भएको थियो। दोहोऱ्याएर र फेरि पुनः मार्केट माथितिर जाने क्रममा अगाडि घाइ पार गर्न सकेन। त्यसपछि मार्केटमा सेलरहरू नै हाबी भएको र मार्केट घट्दो क्रममा रहेको, घट्दै घट्दै तलतिर करिब 30-32 पोइन्टले घटेर चाहिँ बन्द भएको छ। अन्तिममा थोरै केही माथि जानु स्वाभाविक हो। यसरी नेप्सेको ट्रेन्ड के छ भनेर हेर्छौँ भने चाहिँ एकदम स्ट्रङ अप ट्रेन्डमा रहेको बजार आज भने एउटा टप लगाइसकेपछि मार्केटले ट्रेन्ड नै चेन्ज गरेको छ। 5 मिनट्स टाइम फ्रेममा इन्ट्राडे एकदम भेरी सर्ट टाइम फ्रेममा चाहिँ मार्केटले ट्रेन्ड चेन्ज गरेको छ। यसरी अप ट्रेन्डमा रहेको मार्केट 5 मिनट्स टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्डमा गएको छ। डाउन ट्रेन्डमा च्यानल चाहिँ क्रिएट गरेको छैन। मार्केट करेक्सनको लागि नै तलतिर गइरहेको हुन सक्ने स्थिति हुन सक्छ। तर यो जुन करेक्सन आइरहेको छ, करेक्सन कम्प्लिसन भएको इन्डिकेसन देखिँदैन। एउटा नर्मल करेक्सनमा मार्केट रहेको हुन सक्ने बुझ्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रङ बुलिस देखिएको छ र मार्केटले अगाडि गएको दाजुमा हारै बनाउँदै माथितिर गइरहेको देख्न सकिन्छ। तर आज भने मार्केटले अगाडिको लोलाई चाहिँ ब्रेक गर्दै तलतिर झरेको छ। यसले चाहिँ मार्केटको अप ट्रेन्ड मोमेन्टम कमजोर भएको र मार्केट चाहिँ पुनः केही तलतिर जान खोजेको रूपमा विश्लेषण गर्न सकिन्छ। र सुरुवाती चरणमा चाहिँ यो जुन तल आइरहेको छ यो नर्मल करेक्सन हुन सक्ने रूपमा लिन सकिन्छ। मार्केटले अगाडिको लोलाई ब्रेक गर्दै तलतिर गए पनि एउटा नर्मल करेक्सनको रूपमा गएको हुन सक्ने, तेज राइज भएको हुनाले, सार्प राइज भएको हुनाले त्यसको चाहिँ एउटा रिट्रेसमेन्टको लागि तलतिर आएको हुन सक्ने बुझ्न सकिन्छ। यो अप ट्रेन्डको मोमेन्टम कमजोर भएको, यो करेक्सन केही लामो भए पनि अल्टिमेटली मार्केट चाहिँ माथितिर जान सक्ने एनालाइसिस गर्न सकिन्छ। यसको पछाडिको लजिक भनेको मार्केटले अगाडिको आएको दाँजामा हारै नै बनाउँदै गइरहेको छ। सो मार्केटले यो लोलाई ब्रेक गर्दै तल आए पनि मार्केटले पुनः यसरी माथितिर जान सक्ने स्थितिहरू चाहिँ बनाउन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। अहिलेसम्मको प्याटर्न हेर्दा चाहिँ यस्तो अनुमान गर्न सकिन्छ। तर यदि मार्केट यहीँबाट माथितिर लाग्छ, अगाडि घाइलाई पार नगरिकन फेरि पनि तलतिर लाग्छ र यो लोलाई ब्रेक गर्छ भने त्यसपछि चाहिँ बल्ल मार्केट चाहिँ तलतिर जान सक्ने स्थितिहरू बन्न सक्छ। मिन्स यदि मार्केट अब यहीँबाट माथितिर जाने क्रममा चाहिँ अगाडि घाइलाई पार नगरेर त्यसपछि पुनः तलतिर आउँछ भने चाहिँ क्लियर डाउन ट्रेन्ड हो भनेर हामीले भन्न सक्छौँ। अहिलेसम्मको लागि चाहिँ एउटा नर्मल करेक्सनको लागि आइरहेको हुन सक्ने बुझ्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9866380587 यो नम्बरमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा आज बल्ल 1916 पछिको बल्ल अर्को एउटा हायर हाई फर्मेसन भएको छ 2153 बिन्दुमा र मार्केट जहिले पनि एउटा स्ट्रक्चर कन्फर्म गरिसकेपछि पुलब्याकको लागि चाहिँ आउने गर्छ। मार्केटले यहाँदेखिबाट जुन हिसाबले यसरी यहाँबाट मार्केट तल आएर माथि गएको थियो, बल्ल आजको दिनमा चाहिँ हाई कन्फर्म भएको छ र मार्केट चाहिँ रिट्रेसमेन्टको लागि तलतिर आइरहेको हुन सक्ने बुझ्न सकिन्छ। र यसरी रिट्रेसमेन्टको लागि तलतिर आउँदाखेरि चाहिँ यो एउटा नर्मल करेक्सनकै रूपमा हुनसक्छ भनेर हेर्न सकिन्छ। अहिले तत्कालको लागि 2170 देखि 2180 देखि 2080 देखि 2000
60 को लेभललाई हामीले हेर्न सक्छौँ एज अ डिमान्ड जोनको रूपमा। यो लेभलहरू चाहिँ फेरि पनि मार्केट यसरी माथितिर जान सक्छ भनेर विश्लेषण गर्न सकिन्छ। अगाडि आएको दाँजोमा हायरै बनेको हुनाले इम्पल्सिभ मुभ जुन माथि गइरहेको छ यो इम्पल्सिभ मुभ हो र तल जति पनि आउँछ यो एउटा चाहिँ करेक्टिभ मुभ भएको हुनाले पुलब्याक मुभ हुनाले यो चाहिँ बाइङ अपर्च्युनिटीको लागि पनि फेरि पनि हेर्न सकिन्छ भन्ने कुरा नै सेयर गर्न चाहन्छु। र यदि यो मार्केटले 2080देखि 2070को 60को लेभलबाट माथितिर जाँदैन भने केही करेक्सन अलिकति लामो हुनसक्छ। जति लामो भए पनि मार्केट फाइनली एउटा अप ट्रेन्डको च्यानल क्रिएट गरिसकेको हुनाले फेरि पनि मार्केट चाहिँ माथितिर जान सक्छ भनेर एनालाइसिस गर्न सकिन्छ। अहिले आवरली टाइम फ्रेममा जुन अन्तिममा बनेको क्यान्डल छ आवरली टाइम फ्रेमको क्यान्डल हेर्दाखेरि चाहिँ मार्केट केही अन्तिमको क्यान्डल हेर्दाखेरि चाहिँ यो यहाँबाट केही माथितिर थोरै गए पनि अल्टिमेटली करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ यसले दिएको छैन। 15 टाइम फ्रेमबाट पनि मार्केट केही तलतिर गइरहेको देखिन्छ। आवरली टाइम फ्रेममा पनि केही तलतिर गइरहेको अवस्थामा देखिन्छ। डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा मार्केट जब 1926 भन्दा चाहिँ मार्केट माथितिर क्लोज गरिसकेको थियो त्यसपछि मार्केटको टार्गेट चाहिँ मिनिमम पनि 2150 देखि 2250 सम्म हुन सक्छ भन्ने कुरा थियो। र त्यसको पछाडिको लजिक चाहिँ के थियो भन्दाखेरि यसरी मार्केट यहाँ माथिदेखि एउटा तेज डाउन भयो र इम्पल्सिभ डाउन भएपछि एउटा करेक्टिभ मुभको लागि भयो भने मार्केट चाहिँ माथितिर जान सक्छ भन्ने कुरा थियो। र मार्केटले ट्याक्कै एक्ज्याक्टली टार्गेट मिट गरेको देखिन्छ र त्यहाँबाट चाहिँ केही करेक्सन चाहिँ आइरहेको छ। यो करेक्सन नर्मल हुनसक्छ आजको यो क्यान्डलले र अरू हामी विभिन्न कुराहरू हेर्दाखेरि चाहिँ यो नै हाई पोइन्ट हो। अब यहाँबाट मार्केटले सप्लाई टच गर्यो अब यहाँबाट तलतिर जान्छ भन्ने चाहिँ लजिक लगाउन अहिले सेटअप बनिसकेको छैन। सो मार्केट केही यो नर्मल करेक्सन लागि आएको हुनसक्ने र मार्केट फेरि पनि यो जुन सप्लाई जोन एउटा ठुलो रेन्ज रहेको छ 2250 सम्म पुनः त्यो लेभलसम्म चाहिँ पुग्छ कि भनेर हामीले हेर्न सक्छौँ। यो लेभलमा पुगिसकेपछि चाहिँ मार्केटमा आइदर यो लेभललाई ब्रेकआउट गरेर माथितिर जान्छ अथवा पुनः यहाँबाट चाहिँ तलतिर आउन खोज्छ। कुन हिसाबको सेटअप बनाउँछ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। ब्रेकआउट गऱ्यो भने छुट्टै रणनीति बनाएर मार्केट इन्टरनली बुलिस भएको छ भन्ने हिसाबले क्यालकुलेट गर्दै हामी त्यो हिसाबले अगाडि बढ्नेछौँ भने यदि ब्रेकडाउन गर्दैन भने चाहिँ पुनः मार्केट तलतिर आउन सक्ने कुराहरू बुझ्न सकिन्छ। टेक्निकल्ली कुराकानी गर्ने हो भने चाहिँ यहाँबाट मार्केट चाहिँ पुनः तलतिर आउन सक्ने स्थितिहरू बन्न सक्छ। यदि यो 2244 लाई पार नगरिकन मार्केट तलतिर आउँछ भने टेक्निकल्ली चाहिँ फेरि पनि 1800 लाई ब्रेक गर्न सक्ने क्यापेसिटी चाहिँ राख्छ। तर अहिलेको मार्केटको भोल्युम सेन्टिमेन्ट टर्नओभर सबै कुराहरू हेर्दाखेरि चाहिँ मार्केट चाहिँ केही तल आए पनि अब 1800 भन्दा तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ कम हुनसक्छ भनेर पनि हामीले हेर्न सकिन्छ। तर टेक्निकली हाम्रो कन्सेप्ट अनुसार थ्योरिटिकली हामी कुराकानी गर्छौँ भने चाहिँ मार्केटले यो लेभललाई पनि ब्रेक गर्न सक्ने क्यापेसिटी छ। यो सेकेन्डरी कुराहरू पछि कुराकानी गरौँला। अहिले तत्कालको लागि चाहिँ मार्केट केही तल आए पनि फेरि माथितिर यो सप्लाई जोनसम्म चाहिँ सप्लाईको क्यान्डल नै टच गर्छ कि भनेर चाहिँ हामीले सोच बनाउन सक्छौँ। त्यो हिसाबले एनालाइसिस गर्न सक्छौँ। विकली टाइम फ्रेममा जहाँबाट चाहिँ बजार तेज डाउन भएको थियो लगभग त्यही लेभलमा चाहिँ पुगेको छ। यो तलबाट माथितिर गएको मुभमा चाहिँ मार्केट अझै पनि माथितिर जाने जस्तो देखिन्छ। यो क्यान्डल भन्दा यो क्यान्डल राम्रो इम्पल्सिभ क्यान्डलहरू बनेको छन्। यसले चाहिँ अपट्रेन्ड कन्टिन्यू गर्न सक्छ भन्ने अर्थ राख्छ। तर अगाडिको डाटासँग कम्पेरिजन गरेर हेर्ने भने जहाँबाट मार्केट चाहिँ तेज डाउन भएको थियो ट्याक्कै त्यो सप्लाई जोनमा चाहिँ टच गरेर बजारले थोरै चाहिँ तलतिर चाहिँ प्राइस रिजेक्सन भएको छ, प्राइस तल झरेको छ। सो तर यति भइरहँदाखेरि यसले नै मार्केट चाहिँ अब तलतिर जाने भयो भन्ने अर्थ चाहिँ राख्दैन। तर जुन हिसाबले एउटा ठुलो बुलिस क्यान्डल भन्दै मार्केट माथितिर गएको थियो आगामी हप्ताहरूमा चाहिँ मार्केट एकैचोटि यो लेभललाई यसरी इम्पल्सिभ क्यान्डलले नै पार गर्छ कि भन्ने चाहिँ चान्स कम हुनसक्छ मेरो एनालाइसिस अनुसार। र मार्केटले चाहिँ यो लेभलमा केही खेलेर केही साइड बसेर अनि बल्ल ब्रेकआउट गर्न सक्ला माथि गयो भने अथवा यो लेभलबाट फेरि पनि तलतिर आउन सक्ने स्थिति बन्न सक्ला। त्यो सेकेन्डरी कुरा। केही मार्केट साइड बस्न सक्ने चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। र कन्क्लुजन गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू मेरो भिडियो मन परिरहेको छ भने मेरो भिडियोमा लाइक गरिदिनु होला। मेरो सल्लाह सुझाव प्रतिक्रिया यदि केही छ मलाई दिनुपर्ने भने भिडियोमा कमेन्ट मार्फत दिन सक्नुहुनेछ। त्यसै गरी च्यानल नयाँ हुनुहुन्छ पहिलोपटक हेरिदिनुहुन्छ अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ एउटा टप लगाइसकेपछि चाहिँ मार्केट तलतिर गइछ। नर्मल करेक्सनको लागि नै गएको हुनसक्ने आकलन गर्न सकिन्छ। करेक्सन कम्प्लिसन भएको इन्डिकेसन छैन, घट्दो क्रममै देखिन्छ मार्केट। 15 टाइम फ्रेममा पनि बजारले एउटा टप क्रिएट गरिसकेपछि मार्केट एउटा डाउन ट्रेन्डको स्ट्रक्चर क्रिएट गरेको छ र मार्केट केही तलतिर जान सक्ने स्थिति देखिएको छ। आवरली टाइम फ्रेममा पनि मार्केटले 1916 को दाँजोमा अर्को हाई फर्मेसन गरिसकेपछि मार्केट केही करेक्सनको लागि तलतिर आउन सक्ने स्थिति बन्न सक्छ भन्ने कुरा हेर्न सकिन्छ। र पहिलो हाम्रो सप्लाई डिमान्ड जोन भनेको चाहिँ 2060 देखि 2080 रहेको छ। त्यसै गरी डेली टाइम फ्रेममा आज एउटा कम्प्लिटली बियरिस इन्गल्फिङ क्यान्डल बनेको हुनाले आजको क्यान्डलले चाहिँ मार्केट केही तलतिर जान सक्ने
केही अझै फर्दर तलतिर आउँछ कि भनेर हामीले हेर्न सक्छौँ र तल आउने क्रममा अघि नै भनेको लेभल्सहरूबाट पुनः माथितिर जान सक्ने चान्स रहन्छ। प्याकेज सप्लाई जोनमा चाहिँ टच गरेर बजार चाहिँ प्राइस रिजम भएको छ। आजको क्यान्डलले बजार केही तलतिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। विकली टाइम फ्रेममा मार्केट एउटा सप्लाई जोनमा ट्याप गरेको हुनाले मार्केट केही साइडेज बस्ने अथवा केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ कि भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।